आज एउटा सत्य घटनाबाट कथालाई प्रारम्भ गर्छु। बहुतै प्यारो छ, बहुतै मिठो कथा छ, सबैले ध्यान दिएर सुन्नु होला। यो सत्य घटना हो बर्सानाको, जहाँ श्री राधा रानीको प्राकट्य भूमि छ। सबै शान्त भएर बस्छौँ है, सकिन्छ भने आँखा पनि बन्द गरेर बसौँ, होइन भने मुख चाहिँ बन्द गरेरै बसौँ। सबैले भन्नुहोस् राधे राधे। यहाँ बोल्यो भने दोष लाग्छ के, कथामा विक्षेप हुन्छ, डिस्टर्ब हुन्छ, अनि कथामा विक्षेप भएपछि दोष अपराध लाग्छ। बरु शान्त भएर बस्नुपर्छ, एकदम शान्त। बोल बरसाने वारी की जय। श्री राधा परम कृपालु, परम दयालु हुनुहुन्छ। राधा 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 भन्यो भने के हुन्छ, धारा हुन्छ, धारा। राधा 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 भन्यो भने राधा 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 धारा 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 धारा, कृष्ण प्रेमको धारा, कृपाको धारा, करुणाको धारा। त्यसैले सज्जनहरूले, सन्तहरूले, महात्माहरूले, गुरुहरूले कृष्ण कृष्ण भन्दा बढी राधा राधा भन्छन्, राधे राधे भन्छन्, होइन? किन? किनभने राधे राधे भन्यो भने तत्काल कृपा हुन्छ, तत्काल कृपा। रसिक सन्तहरू मात्र होइन, मैले प्रारम्भका दुई तिन दिन, लगभग तिन चार दिनसम्म राधा तत्त्वपरक नै प्रवचन गरेको थिएँ, यहाँहरू सुन्नुभयो होला। कृष्णभन्दा पनि धेरै माथिल्लो त हो श्री राधा, श्री कृष्ण नै राधा हो, फरक होइन। तर श्री राधा करुणा कृपा दया र स्नेह स्वरूपा हुनुहुन्छ। यदि झट्टै त तत्काल कृपा हामी चाहन्छौँ भने कृष्ण कृष्ण भनेर होइन, श्री राधा राधा भन्यो भने, राधे राधे भन्यो भने कृपा प्राप्त हुन्छ। त्यसैले सबैले भन्नुहोस् राधे राधे। एकजना वृद्धको घटना भन्छु म, सत्य घटना भन्छु। बर्सानामा एकजना सेठ थिए। सेठका चार भाइ छोराहरू थिए, तर छोरी थिएन। सनही सनही दिन कट्दै गए, बुढेसकाल आयो, वृद्ध शरीर, दोकान पसल थियो, पसल गर्दथे। त पसलमा एक्लै बस्दै झोक्रिरहन्थे रे, छोराहरूको पनि बिहे भइसक्यो, नाति पनाति भइसक्यो, बुहारीहरू आएका छन्, छोराहरू सबै आफ्नो बिजनेसमा व्यस्त छन्, कदाचित एउटी छोरी भएको भए कति माया गर्थिन् होलिन्, मनै मन सोच्दैछन्। भगवान्ले चारवटी चारवटा छोरा भन्दा एउटी छोरी दिएको भए, तिनवटा छोरा र एउटी छोरी दिएको भए कस्तो हुँदो हो जीवन। पसलमा बस्छन्, त्यही चिन्तन गर्छन्, खै बुढेसकाल कसरी बिताउने हो थाहा पनि छैन। छोराहरू त आफ्नो आफ्नो काममा व्यस्त भए, आफ्नो दिन कट्न पनि गाह्रो भइरहेको छ, अब पसलमा आउन पनि समस्या छ, खुट्टा दुख्छन्, ज्यान दुख्छ। पसल नगरौँ भने दिन कट्दैन, पसल गरौँ भने शरीरले साथ दिएको छैन। काश कदाचित एउटै छोरी भएको भए, बाबा सन्चै हुनुहुन्छ त भन्थिन्, ए बा म आउँछु है माई त भन्थिन्, ए छोरी आइजन भन्न पाउँथेँ। कदाचित एउटै छोरी भएको भए, बुढेसकालमा ती बाबालाई छोरी नभएको ठुलो पीर भएछ। सुरुमा दङ्ग परे, चार भाइ छोराहरू पाएँ भनेर। छोराहरूले त आफ्नो आफ्नो बाटो लाए, आफ्नो आफ्ना बिजनेस गरे, कोही विदेशमा छन्, कोही कहाँ छन्, कोही कहाँ छन्। साँच्चै बुढेसकालमा माया गर्ने छोरी नै हुन्। मैले यस्ता धेरै छोरीहरू देखेको छु, छोरा बुहारीले वृद्धाश्रम लगेर छोडिदिएका वृद्ध वृद्धालाई छोरीले उठाएर आफ्नो घरमा लगेर पालेका दृश्यहरू मैले धेरै देखेको छु। साँच्चै भन्यो भने एउटा पिताको लागि अथवा एउटा आमाको लागि एउटा छोराले भन्दा 50 गुणा बढी छोरीले चिन्तन गरेकी हुन्छ। छोरी आफ्नो घरमा भए तापनि मेरो बाबा, मेरो आमा माइतमा सन्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर
चिंतन गरेकी हुन्छ। बुबाको इज्जतको लागि छोरालाई भन्दा छोरीलाई ठूलो चिन्ता हुन्छ। अनेक पीडा अनेक दर्द छ घरमा। श्रीमानले हेप्छन्, दारू खाएर आउँछन्, पिट्छन्, गोत्छन्। सासु बुहारी त्यस्तै छन्, घरमा बडा पीडा छ। जाडोमा फमफम त्यो हात सुन्निएको छ भाँडा माझ्दाखेरि चिसो चिसोले, तर पनि माइत जाँदाखेरि मुसुक्क हाँसेर, बाबा मलाई घरमा बडा ठिक छ, केही पनि गाह्रो छैन भन्छन् छोरीले। आफ्ना पीडाहरू आफ्ना दर्दहरू लुकाएर, आमा मलाई त ठिक छ नि, मलाई केही गाह्रो छैन, एकदमै माया गर्नुहुन्छ श्रीमानले। पिटेको डाम ढाडमा भए तापनि अनेक पीडा अनेक दर्दहरू भोक भोकै सुत्न परे पनि, आमा मलाई घरमा बहुतै ठिक छ, घरमा साह्रै माया मान्नुहुन्छ मलाई सासु आमाले, हजुर जस्तै माया गर्नुहुन्छ भन्दै माइत आएकी हुन्छन् छोरी। घरमा जति पीडा भए पनि रत्तीभरि पनि माइतमा आएर सुनाउने छोरीले। र मैले देखेको छु आफ्नो श्रीमानलाई कन्भिन्स गरेर हुन्छ कि, दुःख बेसाएर हुन्छ कि, वृद्धाश्रम पुर्याइएका बाबा आमालाई आफ्नो घरमा ल्याएर पालेर सिगान दिसा पिसाब सियारेर बाउ आमालाई जीवन पर्यन्त सेवा गरेका छोरीहरू हाम्रो समाजमा पर्याप्त मात्रामा छ। ती मान्छे महान भाग्यशाली हुन् जसका छोरी हुने गर्दछ, साँच्चै भन्दैछु। बाल्यकालदेखि लिएर वृद्ध अवस्थासम्म, बाल्यकालमा पनि छुनुमुनु छुनुमुनु खेलेको घरमा नानी छोरी कति आनन्द आउँछ होइन, मिठो बोलेको बाबा आमा भने कति कति आनन्द आउँछ। छोरीको बाल्यकालदेखि वृद्धकालसम्म बुबा आमाको लागि केवल केवल आनन्द र सुख प्रदानको लागि छोरीको जन्म हुने गर्दछ। कदाचित छोराहरूले हेप्न सक्छन्, कदाचित छोराहरू अपुत्र कुपुत्र भइदिए भने वृद्धाश्रममा खदेड्न सक्छन्, लखेट्न सक्छन्, तर छोरीहरूले आफू आधा खाएर पनि, आधा छाक आधा पेट खाएर पनि बुबा आमाको हातमुख जोडेका हुन्छन्। आज ती बुढाबाले दोकानमा बस्दै, काश कदाचित मेरो छोरी भइदिएको भए आज मलाई सम्झिन्थ्यो नि, ढाड दुखेको छ, खुट्टा दुखेको छ, बुबा तातो पानी भनेर दिने मान्छे पनि छैन भन्दै पिलपिल ती आँखामा आँसु भर्दै ती बुढाबाबा दोकानमा बसिरहेका रहेछन्। एकजना सन्त आउनुभएछ, अरे बाबाजी सेठजी के भयो भन्दै ती सेठसँग सन्तले प्रश्न गरे, सेठजी किन रोएको, के भयो? आफ्ना दुखे साह्रो ती सेठले पोखे, सन्तजी छोरीको अभाव आज यो बुढोलाई हुँदैछ, 80-85 वर्षको उमेरमा बल्ल छोरीको आवश्यकता महसुस भइरहेको छ, मेरी छोरी छैनन्, त्यही भएर आँखा रसाएका छन्। सन्तले आफ्नो झोलाबाट एउटा फोटो निकाल्नु भएछ, सुन्दर फोटो निकाल्नु भयो र त्यो फोटो दिनुभयो। त्यो फोटो अरू कसैको थिएन, श्री राधा रानीको फोटो थियो। सबैले भन्नुहोस् राधे राधे। श्री राधा रानीको फोटो, अरे बाबाजी सेठजी बर्सानामा बस्नुहुन्छ अनि छोरी छैनन् भन्नुहुन्छ, यस्तो पनि सुहाउँछ? श्री राधालाई छोरी मान्नु, श्री किशोरीजीलाई छोरी मान्नु भनेर एउटा सुन्दर फोटो दिनुभएछ सन्तजीले। र यो फोटोलाई नै, श्री राधा प्यारेलाई नै आफ्नो छोरी मान्नु भनेर त्यहाँबाट जानुभएछ। अब त ती सेठजीले घरमा लगे फोटो, चिटिक्क सजाए, आफू सुत्ने कोठामा राखे, अरे राधे सन्चै छौ भन्छन्, बिहान उठेर फोटोसँग बोल्छन्। यस्तो गजब स्थिति छ, गजब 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 भाव, अद्भुत भाव, प्रेमको पराकाष्ठा। त्यो फोटोसँग यस्तो लगाव, बिहान नै आँखा खुल्छ, अब बुढेसकालमा निद्रा पनि लाग्दैन 3-4 बजे, अनि आँखा मिच्दै मिच्दै, ए छोरी उठ्यौ तिमी, सन्चै छौ, ल अब मैले चिया पकाउँछु, चिया खानुपर्छ, चिया लगिदिन्छन् होइन, भोजन बनाउँछु, भोजन गर्नुपर्छ, भोजन लगेर छोड्छन्, यसो तुलसी छोड्छन्, ए छोरी प्यारी खाऊ है भन्दै। अब त दिन रात ती सेठजीको त्यो फोटोसँग बोल्दा बोल्दै दिन बित्छ, दोकानमा जाने बेलामा पनि सँगै त्यो फोटो लिएर जान्छन्,
अगाडि राख्छन्, छोरी तिमी यहाँ बस, म काम गर्छु। र हृदयमा श्री राधाको नाम, श्री राधाको स्मृति, फोटो सम्झेर होइन श्री छोरी सम्झेर, आराधिका परमाराधिका परम तत्व परम पूर्ण ब्रह्म कि अर्धाङ्गिनी सम्झेर होइन, केवल केवल आफ्नो छोरी सम्झेर, ए मेरी प्यारी, ए मेरी छोरी, लेख यहाँ बस, तिमी यता बस, म यो काम गर्छु ल भन्छ। अनि हृदयमा राधा नाम, राधा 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 मेरी छोरी राधा मेरी प्यारी राधा मेरी छोरी राधा मेरी प्यारी राधा मेरो जीवन धन सर्वस्व राधा मेरो जीवन मेरी छोरी राधा मेरी प्यारी राधा। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।